तपाईको जीवन दीप्ते उज्याले होस् सबैसँग खुशी साटा साट गर्नुहोस् तपाई लगायत तपाईको परिवारले सुख शान्ति समृद्धिको धेरै धेरै शुभकामना माता लक्ष्मीको कृपा सधैं तपाईको जीवनमा रहिरहोस् भन्ने शुभकामना नमस्कार म सरोज कुमार महतो दीपावली नजिकै छ हामी सबै सर सफाईमा दीपावलीको तयारीमा लागिरहेका छौं नारायणको घरमा पनि सर सफाई चलिरहेकै थियो उसकोलाई उसको घरमा सरसफाई गर्नको लागि मीरा आएको थियो मीरा चाहिँ उसको घरमा काम गर्नुहुन्थ्यो एक दिन मीरा सरसफाई गरिरहेको बेलामा नारायण सुतिरहेको थियो नारायणको रुममा सरसफाई गर्दै गर्दै पुग्यो नारायणले रिस उठ्यो र म सुतिरहेको हेरेनौ तिमीले जाऊ यहाँबाट भनेर कराउनु भयो त्यो देखेर उसको नारायणको आमाले उसलाई भन्यो कि उसले यति मेहनतले सफा गरिरहेछ तिमी किन करायौ केही बेरपछि मीराले सबैतिर पोछा लगाइरहेको थियो र पोछा लगाइसकेपछि त्यो भिजिसकेको भुइँलाई उसले फोहोर चप्पलले जथाभावी यताउता गर्थ्यो त्यसपछि फेरि उसको मम्मीले भन्यो तिमी उसको मेहनतलाई अलिकति पनि कदर गर्दैन है अनि त्यसपछि अर्को दिन उसको आमाले भन्यो कि घर सरसफाई गर्नुपर्छ दीपावली नजिकै छ अनि म गर्दिनँ मीरा आएर सफा गर्छ भनेर नारायणले जवाब दियो त्यसपछि उसको आमाले के भन्नुभयो यदि तिमीले दीपावलीमा सरसफाई गर्दैन भने दीपावली खर्चको लागि तिमीलाई म एक रुपियाँ पनि दिँदिनँ त्यो बाध्यताले सरसफाई गर्न थाल्यो तर उसलाई सरसफाइको बारेमा केही पनि थाहा थिएन ऊ पङ्खा साफ गर्दै गर्दा राम्रोसँग सफाइ भएन धेरै बेरदेखि मिहिनेत गरिरहेको थियो त्यसपछि उसको आमाले भन्यो कि छोडिदियो तिमी र बुझ कि कति गाह्रो छ सफाइ गर्न फोहोर गर्न त सजिलो छ सफा गर्न कति गाह्रो हुँदो रहेछ ल मीरा तिमी सफा गरिदियो त्यसपछि नारायण अचम्मित भयो बेरपछि मीराले सरसफाई गर्न थाल्यो जुन काम नारायणले धेरै बेरसँग राम्रोसँग सफा गर्न नसकेको काम उसले केही बेरमै गरिदियो त्यो देखेर नारायण धेरै खुसी भयो त्यसपछि उसको मम्मीले नारायणले केही पैसा दिँदै भने ल यो दीपावलीको खर्च तिमी लियो उसले खुसी हुँदै लियो र केही पैसा अब यो मीराले दिनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो अनि त्यसपछि नारायणले के भन्यो भने मम्मी यो पैसा म दियो हुन्छ तिमी देऊ र केही सामानहरू पनि छ त्यो पनि लिएर जाऊ नारायण गएर त्यो सामान उसको भएको पैसा र आफ्नो भएको पैसा पनि मिलाएर मीराले दियो र भन्दै गएन कि मीरा दिदी यो लिनुहोस् त्यो दिदी शब्द सुनेर मीरा यति खुसी भयो किनभने उसले यति दिन लामो समयदेखि काम गरेको थियो कहिले पनि दिदी उसले आदर गरेकै थाहै पाएको थिएन र शुभ दीपावली भनेर नारायणले जवाब दियो धेरै खुसी भयो ऊ मीराको घरमा पनि दीपावली राम्रोसँग मनायो नारायणको घरमा पनि दीपावली राम्रोसँग मनायो र तपाईँहरूको घरमा पनि दीपावली राम्रोसँग नै हुनेछ अर्थात् तपाईँ जसरी तपाईँको घरमा दीपावलीको शुभ दीप बल्छ नि त्यसरी अरूको घरमा तपाईँ दीपावलीको जुन दीप बाल्नको लागि एउटा राम्रो भूमिका खेल्न पाउनुहुन्छ भने मौका पाउनुहुन्छ भने त्यो भूमिका वहन गर्नुहोस् तपाईँको एउटा सानो सहयोगले एउटा सानो बोलीले सानो व्यवहारले कसैको जीवनमा धेरै नै परिवर्तन हुन्छ यो दीपावलीको शुभ अवसरमा सबै घरमा दीप बलोस् तपाईँले सक्नुहुन्छ भने सानो सानो ठुलो जसरी सक्नुहुन्छ कसैको घरमा दीप बाल्ने प्रयास गर्नुहोस् सकारात्मक रूपमा कुनै पनि काम गर्नुभयो भने सफलता अवश्य पाइन्छ सकारात्मकता नै सफलताको मूलमन्त्र हो परिवर्तन सम्भव छ सुरुवात गर्न मात्र जरुरी छ पुनः दीपावलीको सबैमा धेरै धेरै शुभकामना सबैको जीवन उज्यालोमै होस् स्वास्थ्य मापदण्डको पालना गरी सुरक्षित र स्वास्थ्य बसौँ धन्यवाद